नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थेताल। प्राइम संवादको आजको बसाइमा हामी नेपाली भाषा साहित्यको कुरा गर्छौं। अझ भन्नुपर्दा छन्द परम्पराको कुरा गर्छौं, छन्द ज्ञानको कुरा गर्छौं, छन्दका बीचमा आउने लय, शैली, बिम्ब यिनै कुराहरू गर्छौं। मैले आज धेरै पृष्ठभूमिमा लामो कुरा गरिरहँदाखेरि सागरको अगाडि सानो अम्खरा लिएर उभिएको जस्तो बसेको जस्तो हुन्छ। हामी कविबाटै सारा कुराहरू सुन्नेछौँ। नेपाली साहित्यको पछिल्लो अवस्था के छ लगायतका विषयमा पनि हामी चर्चा गर्ने प्रयत्न गर्ने नै छौँ। उहाँलाई स्वागत गर्छु। आज हामीसँग हुनुहुन्छ डाक्टर रामप्रसाद गेवाली। साहित्य क्षेत्रमा उहाँको नाम नै काफी छ। स्वागत छ यहाँलाई। धन्यवाद। पृष्ठभूमिमा अलि बोल्न मन लाग्छ कहिलेकाहीँ। कुरा गर्दै गर्दाखेरि कहिलेकाहीँ मैले बोल्नु व्यर्थ छ जस्तो हुन्छ। आज मलाई त्यस्तै भयो। अब यो चेतना, चिन्तन, समाजको रूपान्तरणमा कविले कलम चलाउने, रवि नपुगेको ठाउँमा कवि पुग्ने भन्ने कुराहरू पुरानो भइसक्यो जस्तो छ। अब त समयचेत र समयको मागलाई चाहिँ कविले सम्बोधन गरेको हुन्छ भन्ने खालका कुराहरू आएका छन्। हामी कहाँ छौँ अहिले? पहिलो कुरो त तपाईँले अघि जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भन्नुभएको छ नि, त्यसमा थोरै म टिप्पणी गर्छु। हजुर। त्योभन्दा पनि गहिरो कुरो चाहिँ अनुभवी हुन्छ। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। हजुर। र जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् अनुभवी भन्छ। र कला साहित्यमा चाहिँ अनुभवको जुन प्रगाढता हुन्छ, गहिराई हुन्छ, भित्रैदेखि जुन बोध गरेर मान्छेले चाहिँ अनुभूति गर्छ नि, त्यो चाहिँ जतिसुकै युग परिवर्तन भए पनि, जति चेतना परिवर्तन भए पनि त्यही नै मुख्य हो कविताको निम्ति। किन भन्दा हाम्रा आदिम जुन अनुभूतिहरू छन् नि, तपाईँलाई भनौँ न, भोग लाग्न छोडेको छैन, तपाईँलाई चाहिँ काम वासनाले अझै छोडेको छैन, तपाईँलाई चाहिँ यो रिस उठ्न छोडेको छैन, तपाईँलाई भावुक हुन मन लागिरहेको छ भनेपछि मान्छेका जुन आदिम अनुभूतिहरू छन् नि, ती नसकिएसम्म जतिसुकै आधुनिकता आए पनि कवितामा चाहिँ अनुभूतिको प्रगाढता मुख्य हुन्छ जस्तो लाग्छ। यो चेतना, चिन्तन र विविध छन्द साहित्यको आँगनमा यहाँलाई जसरी प्रस्तुत गरेको छ साहित्यले, छन्द चेतनाले, त्यो निकै स्वर्णिम लाग्छ, निकै माथिको लाग्छ हामीलाई। र त्यो भइरहँदाखेरिको कवि हुनु भनेको चाहिँ के रहेछ भन्ने चाहिँ यहाँलाई लाग्छ। हामीलाई चाहिँ तपाईँ एकदमै ग्रहणीय एउटा कोसे ढुङ्गो नै लाग्छ, जसको स्थान अब नेपाली साहित्य जगतका लागि धेरै सदियौँसम्मका लागि, युगौँसम्मका लागि स्थापित भइसकेको छ। तर कवि हुनु भनेको चाहिँ के रहेछ भन्ने लाग्छ आफूलाई। धेरै नै गहिरो प्रश्न हो तपाईँको। तर मलाई चाहिँ के लाग्छ भन्दा कवि हुनु चाहिँ सबभन्दा असल मान्छे हुनु हो। कस्तो असल मान्छे हुनु भन्दाखेरि आफ्ना दुःख त आफूसँगै छन्, अरूका पनि दुःखहरूलाई समेटेर अनि अरूका दुःखहरू आफ्ना दुःख बनाएर, आफ्ना दुःखहरूलाई अरूका दुःख बनाएर, अरूका सुखलाई आफ्ना सुख, अरूका आफ्ना सुखलाई अरूका सुख बनाएर त्यो एउटा चराले तपाईँको चाहिँ झिँजाहरू होइन, सिन्काहरू, भातहरू बटुल्दै ल्याएर गुण बनाउँछ नि, त्यो कलात्मक ढङ्गले गुण बनाउँछ र त्यसमा चाहिँ जीवनलाई सुरक्षित गर्छ आफ्नो बालबच्चालाई। ठिक त्यसै गरी चाहिँ कवि हुनु भनेको मान्छेका दुःख पाएका, सुख पाएका, आशा गरेका, कल्पना भएका, स्वप्नदृष्टि देखेका सबै प्रकारका मान्छे, सबै प्रकारका समाजबाट चाहिँ ती अनुभूतिका, भोगाइका, पीडाका ती झिँजाहरू, पातहरू जम्मा गरेर चाहिँ सुन्दर कलात्मक काव्यिक गुण बनाउनु हो जस्तो लाग्छ मलाई। यो सबै गरिरहँदा गाह्रो चाहिँ कति हुन्छ? गाह्रो त यस्तो हो नि त, तपाईँको रुचि केमा छ। जस्तै भन्नु न, तपाईँ अहिले टेलिभिजनमा हुनुहुन्छ, मलाई अहिले तपाईँको जिम्मेवारी दियो, सबै मिलाउने कुरा दियो भने मलाई गाह्रो हुन्छ, किनकि त्यसमा मेरो अनुभव पनि छैन, मेरो रुचि पनि धेरै छैन होइन। तर त्यसै गरी चाहिँ कवि बन्नलाई जो कवि छैन उनीहरूलाई गाह्रो हुने हो। जो साँच्चै कवितामा लागेको छ उसले त साधना गर्ने हो होइन। खालि गाह्रो कहाँनिर हुन्छ भन्दा त्यो भित्रबाट उमरिएर आएका सारा संसारलाई चाहिँ लिएर कुद्छु, अचेत्नु पर्यो होइन, पुरै धरती चाहिँ उचालेर गुटुटु कुदु भन्ने खालको भित्रबाट जुन आउँछ नि भावना, त्यो भावनालाई त्यही अनुसारले त्यत्तिकै मान्छेको मन छुने गरी बुनोट गर्न चाहिँ गाह्रो छ। मैले सोधेकै त्यही हो। कस्तो राम्रोसँग भनिदिनु भयो। हरेक मान्छेमा कवित्व, एउटा कवि भावना हुन्छ। कस्तो राम्रो हरेक मान्छेमा कवित्व हुन्छ भन्नुभयो नि। एउटा संस्कृतबाट श्लोक छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम अयोग्य पुरुषो नास्ति योजक तत्त दुर्लभ भन्छ कि एउटा पनि यस्तो अक्षर छैन जसलाई मन्त्र बनाउन नसकियोस्, एउटा पनि यस्तो वनस्पति रुखपात पतिङ्गर छैन जसलाई औषधि बनाउन नसकियोस्, एकजना पनि यस्तो व्यक्ति छैन जोसँग प्रतिभा नहोस्, तर त्यसको प्रतिभा बाहिर प्रस्फुटन गराउने वातावरण र एउटा योग्य गुरु चाहियो होइन। त्यो वनस्पतिबाट औषधि कुन वनस्पतिबाट कुन औषधि बन्छ भन्ने खालको
कुरो बताउन सक्ने क्षमता भएको चाहिँ गुरु चाहियो हैन। त्यस्तै गरेर चाहिँ त्यो प्रत्येक व्यक्तिभित्र भएको क्षमतालाई बाहिर निकाल्नका निम्ति वातावरण चाहिँ चाहिन्छ, त्यो चाहिँ हो। कवि बन्न पनि वातावरण चाहिन्छ। त्यसो भए वातावरण कस्तो चाहिन्छ भन्दा जस्तै मान्नु तपाईँको मनभित्र एउटा भावना आयो, केही लेख्दै हुनुहुन्छ भने त्यो लेख्न लायकको तपाईँको भावना बाहिर राम्रो आए पनि नराम्रो आए पनि हो, तिमीले चाहिँ गर्न खोजेको छ है, गरेका छ, ठिक छ, यस्तै गर्दै जान सक्यौ भने यो चाहिँ तिम्रो पछि बन्छ। जस्तै पानीलाई छान्दै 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 गयो भने, प्युरिफाई गर्दै गयो भने त पिउनु योग्य बन्छ नि त। सुरुमै ल्याएको पानी फोहोर रहेछ फालिदियो भन्यो भने खेर जान्छ। तर पानी नभएको ठाउँमा त त्यो फोहोर पानीलाई पनि तपाईँले प्युरिफाई गर्दै जानुभयो भने एउटा चरणमा गएर त्यो चाहिँ पिउने योग्य पानी बन्छ कि। त्यसरी कवि बन्ने हो। यहाँले शिक्षण पेसामा लामो समय बिताइसक्नु भएको छ, साहित्य क्षेत्रको त अब 40 वर्षभन्दा बढी भइसकेको छ। यो बेलामा मलाई अर्को एउटा के जिज्ञासा भयो भने, कवि मन छ एउटा मान्छेभित्र, कविता लेखेपछि 4 लाइनभन्दा उसले बढी कविता लयात्मक ढङ्गबाट लेख्न सक्दैन। त्यो कविमन कस्तो किसिमको मन हो, उसले के कुरामा चाहिँ सुधार गर्न जरुरी छ, यो धेरै पाइन्छ। हामीले यस्तो किसिमको, यहाँहरूले त झन् छन्द सारथी लगायत छन्द अभियानमा पनि यस्तो किसिमका कुराहरू पाउनु भएको छ होला। होइन, यस्तो छ, त्यो लय भनेको चाहिँ तपाईँको 3 प्रकारका हुन्छन्। एउटा लोकलय हुन्छ, एउटा चाहिँ शास्त्रीय लय हुन्छ, र एउटा चाहिँ गद्यलय हुन्छ होइन, मुक्त लय। तपाईँ मुक्त लयमा चाहिँ लगभग सबैले लेख्न सकिहाल्छन्, किन भन्दाखेरि त्यसमा चाहिँ पदक्रमको विचलन भन्छ कि। म खान्छु, म भात खान्छु भन्नेले चाहिँ खान्छु म भात भन्यो भने अलिकति कविता नभए पनि लयको के भन्यो, पदक्रम विचलन भयो, सजिलो छ त्यो। तर तपाईँ शास्त्रीय छन्दमा जानुभयो भनेदेखि त त्यहाँ त फेरि त्यो गण मिलाउनु खोज्यो, भाषा त्यो गण अनुसारको शब्द मिल्दैन, बल्ल बल्ल गण अनुसार शब्द मिलायो, भन्न खोजेको कुरो त्यहाँ पुग्दैन। अनि त्यो राम्रोसित भनौँ न भनेर बिम्ब खोज्यो, त्यो बिम्बमा जतिवटा शब्द चाहिन्छन्, अक्षर चाहिन्छन्, त्यो चाहिँ त्यो फ्रेममा मिल्दैन। यति दुःख हुन्छ। शास्त्रीय छन्दमा लयसम्म मिलाउनु त सजिलो छ, तर कविता लेख्न चाहिँ धेरै गाह्रो छ। हजुर, अब बिम्ब भाव र लयको सङ्गम यहाँको कविता सुनौँ एउटा। सुन्नुहुन्छ? हजुर, ठिक छ। म एउटा चाहिँ जुरुक्क उठेर मान्छेलाई कवि बनाउने योगलाई एउटा हिँड्न सिकाउने तपाईसँग त्यस्तै कविता छन्, हामीले सुन्दै आएका। तर म एउटा चाहिँ अलिकति सुक्तिमय, अनि तपाईँले कवि बन्नु भनेको के भन्नुभएको थियो, कवि बन्नु भनेको एउटा उज्यालो चेतना बन्नु हो, उज्यालो अनि एकदम हार्दिक भावना बन्नु हो होइन। मान्छेलाई जुरुक्कै उठाउन नसके पनि उसको मनभित्रका चाहिँ एक किसिमको क्या मेरै मनको कुरो भनेछ भन्ने पार्नु चाहिँ एउटा कवि बन्नु हो। म एउटा चाहिँ ज्योतिपुञ्ज स्वयम्बनी भन्ने सुक्ति कविता चाहिँ यहाँलाई सुनाउँछु। त प्रत्येक कवि श्लोक आफैमा एउटा कविता हो, तर सबै श्लोक अन्तर्गत एकअर्कासित चाहिँ जोडिएका छन्। ज्योतिपुञ्ज स्वयम्बनी। आमाले स्नेह पोखे झैँ पोखौँ स्नेह समाजमा, मालीले फुल रोपे झैँ रोपौँ सुन्दर भावना, पुष्पका बीज मर्दैनन् पुष्पैबाट झरे पनि, यशस्वी कर्मले मान्छे बाँचिराख्छन् मरे पनि, बाँचिराख्छन् मरे पनि, त्याग गर्न सके मान्छे, त्याग गर्न सके मान्छे बन्छ संसारकै हुन, सक्छ संसारकै हुन। एउटै बुद्धले भ्याए करोडौँको मुटु छुन, सप्रियो अङ्गुली माल बुद्धको प्रेरणा चुमे, सप्रिन्छन् प्रेरणा पाए महादुष्टहरू पनि, महादुष्टहरू पनि। सच्चा ज्ञान भए मान्छे डराउन्न कसैसित, सत्यकै बलमा पिउँछन् सुकरातहरू विष, साहसी वीर मान्दैनन् कसै सामु पराजय, वीर तेन्जिङका सामु होचा बन्छन् हिमालय, होचा बन्छन् हिमालय।
सकेको छैन एउटा पीडा मलाई लागेको हजुर सकेको छैन मान्छेले पुरा मान्छे अझै हुन घृणाको द्वेषको मैलो प्रेमको जलले धुन सक्नु पर्दछ मान्छेले बाँच्न सार्थक जीवन जिन्दगी यो सजाएर बजाएर मिठा धुन र अन्तिममा हजुर पाला होस् सुनको वा होस् माटाको अर्थ हुन्न के पाला होस् सुनको वा होस् माटाको अर्थ हुन्न केही उज्यालो कतिको दिन्छ महत्त्व त्यसको छ है उज्यालो छर्न मान्छेले बोल्नु पर्छ स्वयं पनि अँध्यारो रातमा बल्ने ज्योतिर्पुञ्ज स्वयं बनी अँध्यारो रातमा बल्ने ज्योतिर्पुञ्ज स्वयं बनी नतमस्तक भए जय होस् म जुरुक्कै उठेर भागौँ जस्तो भन्नुभएको थियो हजुरले मलाई दौडाइदिनु भयो अब यो छन्दमा अत्यन्तै चोटिला सुक्तियुक्त अघि हामीले भर्खरै सुनेको कविता पनि यस्तै छ बुद्ध हुनुहुन्छ आमा हुनुहुन्छ माली हुनुहुन्छ ज्योत्स्ना छ हिमाल छ कवितामा के छैन तथापि हामी कवि मनहरूलाई अझै पनि छन्दे लगायतका कुराहरूबाट सम्बोधन गर्दै आइरहेका छौँ अझै बाँकी छ हिजो आज त छन्द लेख्नु भनेको काव्य लेख्नु भनेको खण्डकाव्य महाकाव्य लेख्नु भनेको बजारमा नबिक्नु पनि हो भन्न थालिएको छ समयमा हामीलाई थोरै समयमा धेरै काम गर्नुपर्छ भन्ने भिड छ परिस्थिति पनि त्यस्तै बनेको छ फेसबुकमा लेखिएको स्ट्याटस सिमोर गरेर हेर्न नचाहने एउटा जमात छ हामी ठुला कुरा गरेका विषयवस्तुहरूलाई पन्छाएर अतिरञ्जनामा लोकप्रियतामा झुम्ने अर्को झुण्ड पनि छ यो बीचमा छन्द कविताको बजार छैन संस्कृतिको बजार छैन हाम्रो धराको मूल्य छैन भन्ने स्थिति सृजना भइसकेको छ तपाईहरू सुधार्दै हुनुहुन्छ त्यसमा फेरि अर्को एउटा सकारात्मक पक्ष पनि छ यो छन्द ज्ञानको विषय यो छन्द परम्पराको अभियान चलाइरहँदाखेरि उत्साह कतिको मिल्यो यस्तो छ नि त तपाईँको को व्यक्ति कुन क्षेत्रमा छ त्यसले त्यसको महत्त्व बुझ्ने हो नि त तपाईँले हामी नेपालीको संस्कृति भनेको त यो कस्तो भन्दाखेरि कृतज्ञताको संस्कृति हो नेपालको कविता मात्रै होइन नेपालको साहित्यका सबै पाटाहरू चाहे उपन्यास चाहे कथा प्रत्येकको पृष्ठभूमि तपाईँ खोज्नुभयो भने त्यहाँ छन्द कविता छ पहिलेका त तपाईँको शास्त्रहरू पनि छन्दमा लेखिएका छन् तपाईँले आज ठुला शास्त्रका कुरा गर्नुभयो भने छन्दमा रामायण छन्दमा छ महाभारत छन्दमा छ तपाईँ आज रामायणभन्दा भारतभन्दा धेरै बढी नयाँ तपाईँले चाहिँ के कुरा भन्नुभयो महाभारतभन्दा बढी तपाईँले के कुरा नयाँ दिन सकिरहनु भएको छ होइन त्यसो भएको हुनाले त्यो नबुझ्ने मान्छेले छन्दलाई छन्दे भनेको मात्रै हो सानो चेतना भएको उदार हृदय नभएको मान्छेले भनेको मात्रै हो होइन भने चाहिँ छन्द त के तपाईँले लगाएको लुगामा छन्द छ कि छैन या तपाईँले चाहिँ यो चाहिँ खुट्टामा र अनि प्यान्टमाथि लगाउनु भएको भए के हुन्थ्यो छन्द भनेको के भन्दाखेरि मिलाउने जस्तो अहिले तपाईँले आँखामा गाजर लाउनु भएको छ कालो हो त्यो तर त्यो कालो चाहिँ तपाईँले गालामा दल्नु भएको भए कस्तो देखिन्थ्यो मिलाएर लाउनु भएको भयो भने तपाईँ सुन्दर हुनुभएको छ ओठको लिपस्टिक तपाईँको जुन छ त्यो लिपस्टिक चाहिँ दाँतमै लागिराखेर या झर्या भए कति कुरूप देखिनुहुन्थ्यो मिलाएर लाउनु भएको छ त्यस कारणले गर्दा के छ सुन्दर छ छन्द भनेको त त्यही हो नि त मिलाएर लगाउने चिटिक्क पार्ने त्यस कारणले गर्दाखेरि यो संसारमा छन्दभन्दा बाहिर त केही नै छैन मैले एउटा छन्दमयनी भन्ने कविता लेखेको छु त्यसमा यो संसारमा एउटा पनि यस्तो कुरा छैन जो छन्दबाट बाहिर छ भनेर प्रमाणित गरिदिएको छु त्यो त्यस कारणले त्यो होइन बरु चाहिँ के चाहिँ हो भन्दाखेरि रुचि कसको केमा छ तपाईँले बेफुर्सदका कुरा गर्नु पनि मान्छे आज कस्तो छ भन्दाखेरि यहाँ जाउँ त्यहाँ जाउँ भन्दा भन्दै कुद्दै सुखको खोजीमा कुद्दै मान्छेले सुखको अनुभूति नगरिकन मान्छे सकिनु भयो टन्न पैसा छ तर डाक्टरले भनेको छ निदाउने औषधि खानुपर्छ जीवनको अर्थ के छ र तपाईँको एकदमै बढी सम्पन्नता छ तर जुन बेला डर छ मलाई कसैले मार्ने हो कि लुट्ने हो कि तपाईँ यति अतृप्त यति असन्तुष्ट जीवन बाँचिरहनु भएको छ जुन भन्नुभयो नि दौडिराखेका छन् मान्छे भनेर त्यही भएर मैले एउटा पङ्क्ति लेखेको छु कि कसैले सुखका निम्ति धन सम्पत्ति जोड्दछन् तपाईँ हामी जस्तै कसैले सुखका निम्ति धन सम्पत्ति छोड्दछन् बुद्धले छोडे घरबार दरबार छोडे
सुख खातिर मान्छेले दुःख भोग्छ घुमी घुमी सुख के हो नबुझ्दैमा बेच्छ मानिसको जेनी जिन्दगी त्यता गइरहेको छ। त्यसैले मैले मान्छेहरूलाई के भन्छु भन्दा जिन्दगी जस्तै जिन्दगी बाँचौँ, सन्तुष्ट तृप्त जिन्दगी बाँचौँ। त्यसो गर्दाखेरि छन्द हाम्रो जीवनका प्रत्येक अङ्ग, हाम्रो हिँडाइ छन्द हो, हाम्रो खवाइ छन्द हो। ढङ्गले खाएन भने दुनियाँले घृणा गर्छ, मिठो तरिकाले खायो भने मान्छे राम्रो मान्छ, त्यो हो नि त। अलिकति अगाडि फर्क्यौँ। यहाँले जब त्रिवी तप गर्नुभयो त्यस पछाडि रिजल्ट भएको 3 महिनाभित्र शोधपत्र चाहिँ प्रस्तुत गर्नुपर्ने थियो। त्यो क्रममा महाकाव्यको 2 सर्ग पद्य छन्दमा लेख्नुपर्ने भन्ने यहाँलाई, गद्य छन्दमा चाहिँ लेख्नुपर्ने भन्ने यहाँलाई चाहिँ अनुरोध गरियो भनौँ, अरू केही कुरा नभनौँ। त्यो किन रहेछ? त्यो चाहिँ कस्तो भन्दा मेरा गुरु मोहन थापा हुनुहुन्थ्यो, विभागको प्रमुख थियो बेला, डिपार्टमेन्ट हेड। उहाँले के भन्नु भन्दाखेरि तपाईँ गद्य, म चाहिँ गद्यको कवि, तपाईँ चाहिँ पद्यको कवि भएको हुनाले म तपाईँलाई एक त महाकाव्य गाइड गर्ने गाह्रो छ, किन भन्दाखेरि महाकाव्यलाई भित्रबाट बुझ्या मान्छेले गर्नु पर्यो। त्यसमाथि सृजना भनेपछि अर्कै पाटो भयो, फेरि शोध होइन। तपाईँले 2वटा सर्ग गद्यमा पनि लेखिदिनु भयो भने म तपाईँलाई गाइड गर्न तयार छु, होइन भने म तयार छैन। उहाँको सजिलोको लागि मात्रै रहेछ। सजिलो भन्दा पनि उहाँलाई अलिकति चाहिँ मैले गाइड गरिसकेपछि मेरो पनि चिज त्यहाँ परिदिए हुन्थ्यो, किनकि त्यो ऐतिहासिक, तपाईँलाई थाहा छ छैन, विश्वकै इतिहासमा नेपालमा मात्रै होइन, त्यो पहिलो घटना थियो कि 100 पूर्णाङ्कको निम्ति महाकाव्य लेख्ने पहिलो घटना थियो। हो, यो विषयमा मात्रै हामीले आधी घन्टा 1 घन्टाको छलफल गर्न सक्छौँ। त्यो भएको भएर आज मैले त्यो छोएको मात्रै हो, मलाई त्यो जानकारी चाहिँ थियो। अब यहाँले पढाउनु मात्रै भएन, जीवनका अरू कुराहरू आज हामी केही गर्दैनौँ, खालि नेपाली साहित्यको मात्रै कुरा गरिरहँदाखेरि केही कविता सुन्छौँ, समय एकदम कम छ। र यहाँले पाउनु भएको जुन उपनाम थियो विजय, नाटक प्रस्तुत गर्दै गर्दाखेरिको जुन त्यो नाटकलाई हामी जसरी यहाँहरूको पालामा भनौँ, हामी सानो सानो हुँदाखेरि दसैँ आयो गाउँमा नाटक लगाइन्थ्यो, विभिन्न किसिमको चरित्रहरू प्रस्तुत हुन्थे, एउटा छुट्टै किसिमको माहौल बन्थ्यो। हिजो आज त्यो क्रम घटेको छ नाटकको। हजुर, नाटकको यो क्रम, त्यस्ता विजयहरू पनि कम मात्रामा उत्पादन भइरहेका छन्, कम छन् भनौँ। यसलाई कसरी लिनु भएको छ? त्यो नाटकको अर्कै चिज छ हेर्नु, त्यो 2044 सालमा त्यो नाटक मैले राष्ट्रिय नाचघरमा देखाउँदाखेरि म पञ्चायतको विरुद्धमा लेख्ने, त्यहाँ एउटा पञ्चायत विरोधी शब्द आयो, पञ्चायत शब्दै आयो, अनि त्यो स्वीकृत नगरेपछि त्यो बेलाको अन्तर्राधीशलाई अनुरोध गर्दा नमानेपछि तिनको चाहिँ सचिवहरूलाई पैसा 200 रुपियाँ घुस खुवाएर अनि त्यो एउटा शब्द निकालेर मैले चाहिँ 3 दिनसम्म राष्ट्रिय नाचघरमा टिकट सोमा त्यो नाटक देखाएको थिएँ। तपाईँले जुन भन्नुभयो विजयको कुरा, त्यो चाहिँ विजय मलाई भन्नुको कारण के थियो भन्दा म अभिनय गर्ने पनि मान्छे हुँ, म अभिनय गर्थेँ, नायक भएर पनि म चाहिँ अभिनय गर्थेँ। त्यो हो, विजय जस्ता पात्र उत्पादन हुनका निम्ति त तपाईँको त्यागको संस्कृति बढ्नु पऱ्यो, समर्पणको संस्कृति बढ्नु पऱ्यो, साधनाको संस्कृति बढ्नु पऱ्यो, होइन? अब भन्नुहोस् न, तब हामी चाहिँ हामीले त सबै बिर्स्यौँ, आमा बाबुलाई बिर्स्यौँ, देश बिर्स्यौँ, परिवार बिर्स्यौँ, हाम्रोमा चाहिँ एउटै कुरा छ म होइन? खालि हरेक व्यक्ति चाहिँ पैसामा गयो के, कुनै बेला पैसाको चाहिँ आदर्श अर्कै थियो, जीवनभन्दा ठुलो त पैसा होइन नि त, आदर्शभन्दा ठुलो पैसा होइन थियो भने अब चाहिँ के भइदियो, नेतालाई हेर्नु पैसा कमाउनु त्यो दगुरेको छ, कर्मचारीलाई हेर्नु पैसा कमाउनु छ, पैसा चाहिन्छ तर मूल्यको साथमा चाहिन्छ भन्ने कुरो चाहिँ मान्छेहरू गरेनन्। त्यसले गर्दाखेरि विजयहरूको उत्पादन घट्न थाल्यो अहिले, त्यस्तो भयो। फेरि पनि हामी समकालीन नेपाली साहित्यतर्फ नै लागौँ। अब के लेखिनुपर्छ? जे गर्दाखेरि मान्छेको जीवन जस्तो बन्छ, जीवित बन्छ, जे गर्दाखेरि मान्छेको लाई जीवनप्रति उत्साह उत्पन्न हुन्छ, जे गर्दाखेरि मान्छेले अरू मान्छेलाई पनि सम्मान गर्न सक्छन्, जे गर्दाखेरि चाहिँ मृत्युतर्फ गएको आत्महत्या गर्छु भनेर हिँडेको निराश मान्छे पनि पुनः फर्केर चाहिँ होइन मर्नु हुँदो रहेछ, जिन्दगीभन्दा ठुलो केही होइन भनेर फर्कन्छ, जे गर्दाखेरि चाहिँ समाजमा सहिष्णुता, शान्ति, आत्मीयता बढ्छ, होइन? जे गर्दाखेरि मानिसहरू चाहिँ एउटा उत्साहको निर्माण हुन्छ, साहसको निर्माण हुन्छ, मूल्यमानको निर्माण हुन्छ, ती कुराहरूको उत्पादनका निम्ति हामीले कविता लेख्नुपर्छ र मानसिक समृद्धिको लागि। त्यो त्यस्तो कविता, यस्तो अभिव्यक्ति यो समाजमा सुनिन्छ, पढिन्छ, त्यस्तो लाग्छ? छ नि त, समाज त द्वन्द्वात्मक छ नि त। एउटा पाटो खराब देखिन्छ भने अर्को पाटो मात्र के हो भन्दा राम्रा मान्छे पनि छन्, खराब मान्छे पनि छन्। साँच्चै भन्नुहुन्छ भने स्तरीयता र लोकप्रियताको भिडमा हामी एकदमै धेरै रुमलिएका छौँ नि। त्यो बेलामा पढ्नुपर्ने मान्छेले त्यो कुरा पढ्न पाएन भने, बुझ्नुपर्ने मान्छेले त्यो कुरा बुझ्न पाएन भने साहित्य 2 प्रकारका हुन्छन् नि, तपाईँले पढ्नु भए पनि छ होला।
एउटा गम्भीर साहित्य भनिन्छ, एउटा चाहिँ लोकप्रिय साहित्य भनिन्छ। लोकप्रिय साहित्यको आयु भनेको परालको आगो जस्तो हो। जुन तपाईँ फेसबुकका कुरा गर्नुभयो नि, फेसबुकमा लाइक पाउनु भनेको चाहिँ तपाईँको दुःख पाएको बेलामा त्यो लाइकवालाहरू एकजना पनि तपाईँसँग हुँदैनन्। फेसबुकमा पाएको लाइकको आधारमा कविताको मूल्याङ्कन हुँदैन। कविताको मूल्याङ्कन तपाईँको हृदयलाई त्यसले कतिको छोयो र धेरै वर्ष समयपछि पनि तपाईँले फलानु यस्तो कविता त्यहाँ सुनाउनु भएको थियो, कस्तो मन छुने यो पङ्क्ति थियो भने एउटा मान्छेले तपाईँको कविताको पङ्क्ति कण्ठ गरेको छ भने तपाईँ चाहिँ जीवित त्यहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले गम्भीर साहित्य आयुधरी हुन्छ, तर चाहिँ फेरि लोकप्रिय कम हुनसक्छ, त्यो हो। अब यो निरन्तर विचार, चेतना र चिन्तनको धारा जुन बगिरहेको छ, बगाइरहनु भएको छ यहाँले नेपाली साहित्य जगतमा, फेरि त्यस्तै कविता अर्को एउटा। अब अहिले चाहिँ यो देश विकासका कुराहरू भइरहेका छन् खालि, होइन मान्छे हामी तर कस्तो भन्दा सबै हाम्रो बुढाबुढीलाई घरमा राखेका छौँ, तिनीहरूलाई वृद्ध भत्ता दिएका छौँ, युवालाई बाहिर पठाएका छौँ, देशको निर्माण गर्नुपर्छ भन्ने भाषण गरेका छौँ। राष्ट्र बनाउने हो भने चाहिँ विदेशको हात थाप्नु हुँदैन भन्ने आशयको एउटा कविता मैले लेखेको छु। परिचित छ त्यो, स्वाभिमान छ भने म त्यो कविता सुनाउन चाहन्छु। अघि मैले अनुष्टुप छन्दको कविता पढेँ, अब चाहिँ एउटा शार्दुल विकृति छन्दको पढ्छु। स्वाभिमान छ भने इच्छा मात्र गरी प्रयत्न नगरी बन्दैन कोही सुन, अर्काको भरमा परी हिमचुली सक्दैन कोही छुन, पन्छीले रुखमा बनाउँछ स्वयं आफ्नै बुताले घर, नेपाली यदि स्वाभिमान छ भने आफै बनाऊ घर, आफै बनाऊ घर, कुद्दै पर्वतमा बनाउँछ स्वयं बाटो नदीले पनि, बाँच्दैछन् नि भुरा किरा छिचिमिरा सङ्घर्षशाली बनी, उड्दैछन् पुतली स्वयं गतिली आकाशमा फुरफुर, नेपाली यदि स्वाभिमान छ भने आफै उठाऊ शिर, आफै उठाऊ शिर, साना छन् धमिरा कडा श्रम गरी अग्ल्याउँछन् ती टिला, उम्रिन्छन् कलिला मुना बल गरी छेड्दै कडा मृत्तिका, सङ्कल्पै नगरेर कर्म नगरी सम्पन्न को बन्छ र, नेपाली यदि स्वाभिमान छ भने सङ्कल्प आफै गर, सङ्कल्प आफै गर, मौरीले दिनरात उद्यम गरी निर्माण गर्छन् महल, साना छन् कमिला खुराक तिनले गर्छन् स्वयं सञ्चय, उद्योगै नगरे र शिल्प नछरी निर्माण के हुन्छ र, नेपाली यदि स्वाभिमान छ भने निर्माण आफै गर, निर्माण आफै गर। र एउटा अन्तिम श्लोक, बन्दामा पनि व्यस्त बन्दामा पनि ध्वस्त हार मनले माने न जापानले, नागासाकीमा त्यत्रो भयो, बन्दामा पनि ध्वस्त हार मनले माने न जापानले, आफ्नै पौरखले उठे नि चिनिया संसारमा सानले, कसको देश बन्यो समुन्नत त्यसै पर्दै अरूको भर, नेपाली यदि स्वाभिमान छ भने आफै बनाऊ घर, निर्माण आफै गर। कति राम्रो। धेरै धेरै धन्यवाद यहाँलाई। हामी अन्त्यमा छौँ। एकदमै संक्षेपमा यो पुस्तक समालोचना र समीक्षाको विषय छ नि हिजो आज, यसले लोकप्रिय बनाउने कि स्तरीय बनाउने भन्ने पनि ठुलो भूमिका निर्वाह गरिरहेको देखिन्छ। ग्रुपिजम छ, सेलिब्रिटी किसिमको स्थिति सृजना भइसकेको छ।
यहाँले अघि भने जस्तो दुईटा कविता कसैले याद गरिदिनु पर्दैन आजको कविहरूलाई। दुईटा कुरा उहाँको बारेमा फेसबुकमा लेखिदिए पुग्छ। स्थिति त्यसरी सृजना हुँदैछ। हामी कता जाँदैछौँ, के आवश्यक हो? संक्षेपमा। एकदमै तपाईँले ठिक भन्नुभयो। अहिले ग्रुपी जमाको साध्य बढी छ, त्यसको पनि अन्त्य हुन्छ। हरेक कुराको एउटा यात्रा हुन्छ, त्यो यात्रा चाहिँ एक ठाउँमा पुगेपछि त्यो पछाडि पर्छ। समालोचना जहिले पनि तपाईँले लोकप्रिय गर्ने कि के अरे गम्भीर गर्ने भन्नुभयो नि, दुइटै गर्नुपर्छ। मान्छेलाई समालोचनातर्फ तान्नका निम्ति चाहिँ सुरुमा उसले बुझ्ने किसिमले, उसलाई मनपर्ने किसिमले सजिला खालका समालोचना गर्नुपर्छ। जब ऊ बिस्तारै समालोचनामा पस्न थाल्छ, उसलाई गहिरो बनाउन, बलियो बनाउनका निम्ति फेरि गम्भीर समालोचना गर्नुपर्छ। त्यही भएर मैले जहिले पनि भन्ने गरिरहेको छु, अमर कविता अमर स्रष्टाको भन्दा जो पाठकको मनमा बस्न पनि सक्छ, जस्तै कविता कण्ठ आदि भयो नि, कसैले कण्ठ गर्यो, पाठकको मनमा बस्न पनि सक्छ र समालोचकको मस्तिष्कमा पस्न पनि सक्छ। त्यो पाठकको मनमा बस्न पनि सक्ने, समालोचकको मस्तिष्कमा पस्न पनि सक्ने खालको सृजना गर्न सकियो भने त्यो चाहिँ अमर हुन्छ। त्यही भएर चाहिँ जतिसुकै तपाईँ अहिले हजारौँ लाखौँले मेरो कविता सुनिआन, गाए, पढिआन भने पनि कालान्तरमा गएर चाहिँ मनमा बस्न सक्ने र समालोचकमा बस्न सक्ने कविता मात्रै बाँच्नेवाला छ। धेरै आयु हुँदैन त्यो सामान्य कविताको। तपाईँ आज पनि यत्र हजारौँ वर्षपछि पनि सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया भनेर किन पढिरहनु भएको छ? किन भन्दाखेरि त्यो उसमा गहिराई छ नि त। किन आज पनि कति लेखे देवकोटाले, तर छेत्रीको छोरो यो पाउँछ हुन्छ, घिनाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, किन कण्ठ भइरहेको छ तपाईँलाई? किन भन्दा त्यसभित्र गाम्भीर्य छ होइन। तपाईँ किन भूमिका धेरै कविता पढ्दा पढ्दै पनि तपाईँलाई सबभन्दा बढ्ता चाहिँ यो हुँदैन बिहान मेरो तारा झरेर नगए, भन्दैन मुलुक दुई चार सपत मरेर नगए, किन कण्ठ हुन्छ? किन भन्दा त्यसभित्रको गाम्भीर्य छ। जब जब क्रान्ति हुन्छ, तब तब जब जब परिवर्तन चाहिन्छ, तब तब किन तपाईँ गोपाल प्रसाद रिमालको चाहिँ एक जुगमा एक दिन एकचोटि आउँछ भनेर चाहिँ पढ्नुपर्छ? किन भन्दा त्यसभित्र चाहिँ समाज, जीवन, सामाजिक रूपान्तरण, नयाँ चेतनाका कुरा छन् नि त। त्यही भएर जतिसुकै हल्लाखल्ला गरे पनि बाँच्ने चाहिँ उत्कृष्ट कवितामै हो, सुन्दर कवितामै हो, सुक्तिमय कवितामै हो। हस्, हार्दिक आभार यहाँको समयका लागि। धेरै धेरै धन्यवाद, सम्झनु भयो, बोलाइदिनु भयो, माया गरिदिनु भयो, त्यसका निम्ति चाहिँ असाध्यै यो प्राइम टेलिभिजनलाई पनि, तपाईँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले धेरै कुरा गर्न बाँकी थियो, तथापि समय सकिएको छ। प्राइम संवादमा हामीले भाषा साहित्यका निमित्त एउटा स्तर वृद्धिको पाइलामा होस्टेमा हैसो मिलाएको मात्रै हो। बाँकी त कविहरूले जति गर्नुभएको छ त्यसको प्रशंसा जति गरे पनि कम नै हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।